तिमी किन नबोलेको? म हेल्प त गरिदिन्थेँ तर मेरो धेरै काम छ, मसँग टाइम नै छैन। इफ यु हेल्प मी, के थाहा लाइफमा कुनै दिन म पनि तिम्रो केही काम आउँछु कि। अब यति धेरै इन्सिस्ट नै गर्छु भने म हेल्प त गरिदिन्छु, तर मैले जे भने त्यति मान्नुपर्छ है। यो जे भन्यो त्यही भनेको चाहिँ के? हेर, कसैलाई मनबाट निकाल्न पहिला त्यसलाई मनबाट लग आउट गर्नुपर्छ र त्यो खाली ठाउँमा अरू कसैलाई लगइन गर्नुपर्छ। सो जे भनेको लग आउट, त्यही भनेको लगइन। जस्ट किडिङ, ओके? फर्गेट इट। आजदेखि 4 दिनको मिसन सुरु।